नमस्ते सबैलाई, फेरि पनि स्वागत छ सजिलो किचन च्यानलको अर्को एउटा यो भिडियोमा। योपालि तयार गर्दैछौँ हामी चिकन फ्राइड राइसलाई। यो अत्यन्तै स्वादिलो र अत्यन्तै मनपर्ने खाना मध्येमा एक हो। अब यो बनाउनको लागि सुरुमा मैले यो बोनलेस छातीको भागको कुखुराको मासु लिएको छु, अनि यो पकाइएको बासमती चामलको भात, त्यसपछि केही भेजिटेबल्सहरू छ। एउटा प्यानमा तेललाई राखिदिने, तेललाई यसरी तताइदिने, अनि यो अलिकति लसुन अनि यो प्याजलाई राखेर हल्का यसरी चलाइदिने। अब यतिको भएपछि कुखुराको मासुलाई राखिदिने। लसुन र प्याजलाई धेरै फ्राई नगरिकन मासुलाई यसरी राखेर तयार गर्नुपर्छ। अनि यसरी मासुलाई नपाकेसम्म फ्राई गर्दै अनि चलाएर तयार गर्दै पनि रहनुपर्छ। हल्का रातो मासु नभएसम्म यसरी पकाउँदै पनि रहने, राम्ररी चलाएर तयार गर्दै रहने। अब यसमा काउली, थोरै ब्रोकौली, गाजर अनि यो स्विट कर्न यसरी राखेर चलाइदिनुपर्छ। धेरै भेजिटेबलहरूलाई फ्राई गरिरहनु पर्दैन। अब यसमा नुनलाई राख्ने अनि मरिचलाई पनि राखेर यसरी चलाएर तयार गर्दै रहने। अब यसमा थोरै लाइट सोया ससलाई यसरी राखिदिने अनि यसरी चलाएर तयार गर्दै रहनुपर्दछ। अब यो पकाइएको बासमती राइसलाई यसरी राखेर राम्ररी भेजिटेबल्स अनि यो चिकनसँग मिलाएर तयार गर्दै रहनुपर्छ। जबसम्म राम्ररी फ्राई हुँदैन तबसम्म यसरी नै तयार गर्दै पनि रहने। यसरी पाक्न थालेको छ भने अर्को साइडलाई पनि राम्ररी पकाउँदै यसलाई तयार गर्दै रहनुपर्छ। लन्चको रूपमा या लन्च बक्स बाहिर लिएर जानु पर्दाखेरिमा पनि एकदमै सजिलो यो फ्राइड राइस रहने गर्दछ। फ्राइड राइस अति नै मनपर्ने खानेकुराहरूमध्येमा हामीलाई कतिचोटि एक पनि रहेको छ र यसरी बनेर तयार भयो। अब मैले यसलाई यस्तो तरिकाले सर्भ गरिदिएको छु। यसमा थोरै हरियो प्याजलाई पनि राखेर यसरी सर्भ गरिदिने। बनाउनको लागि एकदमै सजिलो र खानालाई निकै मिठो फ्राइड राइसको रेसिपी मन पर्यो भने यसपालि बनाएर खानालाई नभुल्नुहोला। अर्को भिडियोमा भेट्नेछौँ, तबसम्मलाई नमस्ते।